नमस्कार सबैजनालाई अहिले भनी हामी एसकेएम दर्पणको टिम नर्थ डिस्ट्रिक्ट जोङ्गु निर्वाचन क्षेत्रमा हामी आइपुगिसकेका छौँ र भोलिको दिनमा यहाँनिर एउटा ऐतिहासिक एउटा कार्यक्रम एउटा फ्री मेगा मेडिकल क्याम्प चलिरहेको छ र त्यसको विषयमा जान्नुको लागि म यहाँ हाम्रो गरिब जन कल्याण प्रकोष्ठका सचिव प्रभाकर गोले सरसँग केही प्रश्नहरू गर्न चाहन्छु है. सर्वप्रथम तपाईँलाई एसकेएम दर्पणमा स्वागत छ. हजुर धन्यवाद तपाईँलाई. सर हामीले के हेरिरहेको छौँ भन्दाखेरि तपाईँको गरिब जन कल्याण प्रकोष्ठको तर्फबाट यहाँनिर जोङ्गु निर्वाचन क्षेत्रमा एउटा फ्री मेडिकल क्याम्प लगाइरहेको छ है. र तपाईँले चाहिँ यो हामीले कुरा थाहा पाएअनुसार तपाईँले सिक्किमभरि नै तपाईँले यो खालि मेडिकल क्याम्पहरू तपाईँले गरिनु भएको छ है. र तपाईँले यो जोङ्गु हामीले जोङ्गु नाम भन्नु बित्तिकै हाम्रो ख्यालमा के आउँछ भन्दाखेरि वान अफ द मोस्ट रिमोट एरिया है. तर यही जग्गामा चाहिँ तपाईँले किन सोच्नु भयो र यहीँ तपाईँले किन क्याम्प लाउनु भयो? तपाईँले है जुन चाहिँ जोङ्गु भन्नुभयो है यो एकदमै दुर्गम जग्गा मानिन्छ है सिक्किममा र जहाँ चाहिँ यहाँको मानिसहरू टाउनतिर जानु सक्दैन गान्तोकमा गएर इलाज गर्न सक्दैन र त्यसै कारण हामी गाउँमै आएर हाम्रो डक्टर्सहरू ल्याएर उहाँको इलाज गर्नेछ है. जसमा हाम्रो सामान्य मुख्यमन्त्रीको पनि इच्छा र सपना छ कि गाउँ बस्तीको मानिसहरूले पनि एउटा राम्रो स्वास्थ्यमा है हेरचाह पाओस् भनेर र उहाँको विचार छ कि गाउँ गाउँमा स्वास्थ्य क्षेत्र एकदमै बढोस् भनेर र त्यही विचारले हामी आज जङ्गमा आइरहेको छ. धेरै धन्यवाद हाम्रो प्रभाकर गोले सरलाई. र अब भने अर्को प्रश्न म यहाँनिर डक्टर सुभाष तामाङसँग गर्न गइरहेको छु है. सो भनेपछि भोलि एउटा जुन चाहिँ यहाँनिर एउटा फ्री मेडिकल क्याम्प लाग्नु गइरहेछ यसमा चाहिँ तपाईँले कुन कुन डक्टरहरू तपाईँले यहाँनिर ल्याउनु सक्नुभएको छ? विशेष गरी तपाईँको यो दुर्गम क्षेत्र भएको कारणले गर्दा यहाँको मान्छेहरू है यहाँनिर अब छेउमा डिस्ट्रिक्ट हस्पिटल पनि छ र सबै विशेषज्ञहरू स्पेसलिस्टहरू नभएको कारणले गर्दा प्रायः प्रायः हामीले ल्याउने कोसिस गरेका छौँ. जस्तै तपाईँको नेफ्रोलोजिस्टको रूपमा हाम्रो डक्टर बिएन शर्मा हुनुहुन्छ है. डायलिसिसको सबै उहाँले नै हेर्नुहुन्छ तल गान्तोकमा. त्यसै गरी तपाईँको आँखाको निम्ति भोलि जाँच पनि हुन्छ त्यहाँनिर र जाँच भइसकेपछि तपाईँको पछि गएर यो क्याम्प सकिसकेर हाम्रो कार्यकर्ता जति छ उहाँहरू घर घर गएर चस्मा पुर्याउने काम गर्छ. एउटा त्यो भयो इएनटीको लागि डक्टर छिरिङ हुनुहुन्छ. उहाँले पनि कानको सबै टेस्टहरू हेरेर इएनटी नाक कान घाँटीको सबै हेरेर त्यहाँदेखिको कानमा लाउने है हियरिङ एडहरूदेखिको लिएर सबै दिन्छ. त्यसरी नै तपाईँको डेन्टलको हुनुहुन्छ डक्टर सन्दीप मणिपालमा हुनुहुन्छ. उहाँ चाहिँ तपाईँको कोअर्डिनेटर पनि हो हाम्रो गरिब जन कल्याण प्रकोष्ठको मणिपाल. उहाँ डेन्टल सर्जन हुनुहुन्छ र जेनरल मेडिसिनमा तपाईँको हाम्रो डक्टर पूजन शर्मा हुनुहुन्छ. अन्त बाँकी हामी ओभरअल त्यसरी रेखदेख गर्नेछौँ. डक्टर्सहरू चाहिँ यति नै हुनुहुन्छ. धेरै धन्यवाद हाम्रो डक्टर सुभाष तामाङलाई. उहाँले टेक्निकल कुरा तपाईँको समक्षमा राखिसकेको छ र म तपाईँलाई के देखाउन चाहन्छु भन्दाखेरि यहाँनिर विल चेयरहरूदेखि लिएर अन्य धेरै सरसामानहरू पनि उहाँले फ्रीमा नै जतिजनालाई पनि जरुरत हुन्छ उहाँलाई दिने र उहाँको मुखबाट तपाईँले सुन्नुभयो कि आँखाको जाँच पनि गरिन्छ र त्यो गरिसकेपछि जो जसलाई स्पेक्टिकल यानि कि ग्लासको जरुरत पर्छ हाम्रो एसकेएम पार्टीको कार्यकर्ताको तर्फबाट उहाँलाई घर घरमा चेस्मा पनि दिलाइदिने सँगसँगै कान नसुन्नेहरूलाई हियरिङ किटहरू पनि उहाँलाई दिने भन्ने खाले कुराहरू भइरहेको छ. र यो हाम्रो सामान्य मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले सरको सोचै यही थियो कि गरिबभन्दा गरिब हाम्रो सिक्किमले जनताहरूलाई पनि राम्रोभन्दा राम्रो स्वास्थ्य सुविधाहरू पुग्नुपर्छ भनेर उहाँको सोचले गर्दाखेरि नै उहाँहरू आज यहाँनिर जोङ्गु भन्ने जग्गामा आइपुगिसकेका छन्. र अहिले पनि हामी यहाँनिर मनोज सरसँग हामी केही वार्तालाप गर्न सक्यौँ र उहाँ पनि गरिब जन कल्याण प्रकोष्ठामै हुनुहुन्छ है. र सर तपाईँले एउटा के प्रश्न गर्न चाहन्छु भन्दाखेरि यो हाम्रो जतिजना पनि एसकेएम दर्पण हेर्नुहुँदैछ है तपाईँको यो मिडिया मार्फत तपाईँ यहाँको जनताहरूलाई र नर्थ सिक्किमको जनतालाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? नमस्कार सबैजनालाई. ल विशेष गरेर म हजुरको माध्यमबाट एसकेएम दर्पणको माध्यमबाट यही म आह्वान गर्न चाहन्छु कि सम्माननीय मुख्यमन्त्री महोदयले जुन एउटा उहाँको दर्शन उहाँको जुन चाहिँ सोच छ त्यसको विपरीत यहाँनिर त्यसको अनुरूप यहाँनिर यस्तो दुर्गम क्षेत्रमा यो हेल्थ क्याम्प अर्गनाइज भइरहेको छ. यहाँ धेरै अहिले डाक्टर सुभाष तामाङले भनिसक्नु भयो तपाईँहरूलाई है अनि धेरै यहाँनिर स्पेसलिस्टहरू आइरहनु भएको छ र यो सायद यो इतिहास नै हो पहिलोपल्ट हो यो यस दुर्गम क्षेत्रमा यो भइरहेको छ र विशेष सबै नर्थ सिक्किमका जनसाधारणलाई म यही आह्वान गर्न चाहन्छु कि यो एउटा त मौका पनि हो सुनौलो मौका जो सित्तैमा सरकार सम्माननीय मुख्यमन्त्री महोदयले यो प्रोभाइड गरिदिइरहनु भएको छ. यो एउटा सुनौलो मौका हो र तपाईँहरू जति पनि हुनुहुन्छ टाढो नजिकमा तपाईँहरू यहाँ आएर सित्तैमा स्वास्थ्य जाँच गराउनुहोस् र जे पनि तपाईँहरूको सुविधाको निम्ति जे पनि यहाँनिर हुनसक्छ हामी यहाँनिर एकदमै सरकारको पक्षबाट गराउने हामी
तत्पर गरिरहेका छौँ र जति पनि हुनुहुन्छ तपाईँहरू टाढो नजिकमा भएका नर्थ सिक्किमका आदरणीय जनसमुदायलाई यस ठाउँमा आएर तपाईँले स्वास्थ्य सित्तैमा जाँच गराउनुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। थ्याङ्क यू सर। तपाईँको यो समय टाइमिङ कति बजी रहेछ भोलि? बिहान हामीले 8 बजीदेखि सुरु गर्ने सोचेका छौँ किनभने अलिकति अब वेदरले पनि हामीले वेदर पनि हेर्नुपर्छ अनि त्यसले गर्दा नि हामीले 8 बजीदेखि नै सुरु गर्ने भएका छौँ। हजुर। अनि सर एउटा प्रश्न तपाईँ थप के सोध्न चाहन्छु भन्दाखेरि जो आउनु सक्नुहुन्न बाजे बोजू बिमारी जो हुनुहुन्छ है उहाँहरूले यहाँसम्म ल्याउनेको प्रबन्धन के तपाईँले मिलाउनु भएको छ? एकदमै उहाँहरूलाई जो जो पनि हुनुहुन्छ हामीले हाम्रो पार्टीका कार्यकर्ताहरू त हुनै हुन्छ है उहाँहरूले अहिलेसम्म खटिरहनु भएको छ साथै सँगसँगै हामीले आशा वर्कर्सहरूलाई पनि भनेर उहाँहरू जति पनि जुन जुन जग्गामा पनि छ यदि आउनु नसक्ने स्थितिमा छ भने उहाँलाई बोकेर रोड साइडमा निकालेर त्यहाँदेखि चाहिँ यहाँसम्म ल्याउने र लाने दुइटै प्रावधान राखेको छ। धेरै धेरै धन्यवाद हाम्रो मनोज सरलाई र यो भन्न चाहन्छु कि जुन चाहिँ यो सुनौलो मौका छ तपाईँले यसलाई नगुमाउनुहोस्। हाम्रो मुख्यमन्त्री साहबले भन्नुभएको थियो कि गाउँ स्तरमा पनि हामी राम्रोभन्दा राम्रो डक्टरहरू अहिले ल्याउनु नसके त बापनि तर हामी जुन चाहिँ हाम्रो गान्तोक एसएनएम हस्पिटलमा सुपर स्पेसलिस्ट जुन डक्टर हुनुहुन्छ उहाँलाई लिएर पनि हामी देखाउनेछौँ तर आउँदो दिनमा अवश्य नै सिक्किमको हरेक जिल्लामा सिक्किमको हरेक गाउँ गाउँमा राम्रोभन्दा राम्रो डक्टरहरू घर दाइलोमै पुर्याउनेछु भनेर हाम्रो मुख्यमन्त्री साहबले कसम दिनुभएको छ र त्यो कसममा हामी एकदम विश्वास गर्दछौँ र अहिले पनि हामी यहाँनिर यही गाउँले जो हुनुहुन्छ र उहाँ गरिब जनकल्याण प्रकोष्ठको नर्थ डिस्ट्रिक्टको कोअर्डिनेटर पनि हुनुहुन्छ हाम्रो सोनाम सर हुनुहुन्छ है र सोनाम सर तपाईँले एउटा के प्रश्न गर्न चाहन्छु भन्दाखेरि यो कार्यक्रमलाई यो प्रोग्रामलाई यहाँसम्म ल्याउनुको लागि र सफलपूर्वक गर्नुको लागि चाहिँ कस कसको हात रहेको छ तपाईँले जानकारी दिनुहोस् न। विशेष गरी सबैलाई अब आइदिनु भएकोमा धन्यवाद। हाम्रो एरिया इन्चार्जलाई हामी एकदम म्याडमलाई धन्यवाद टक्राउन चाहन्छु एमएलए हाम्रो एरिया एमएलए भयो सबैजनाको यहाँको युथहरू तपाईँको है युथ पुरा इन्भल्भ छ सिएलसी सिएलसी प्रेसिडेन्ट साहब हुनुहुन्छ बिडिओ साहब हुनुहुन्छ यहाँको जुरिडिक्सनको जतिजना हुनुहुन्छ एसडिएमहरू सबैको तपाईँको योगदान छ इम्प्लोइज एसोसिएसनको आगे सुनम हुनुहुन्छ म्युनिसिपलको हाम्रो आगे पेमा हुनुहुन्छ इन्सपेक्टर अन्त तपाईँको आरडिए यहाँको आरडिए हुनुहुन्छ अन्त यो सबै वर्क हुन्छ भनेर बहुत ठुलो आशा छ हामीलाई। मेन अब्जेक्टिभ चाहिँ तपाईँको यहाँ अब तपाईँको डक्टर बिएन आइदिनु भयो सिकेटीको यो एरियामा निकै प्रब्लम छ अन्त हाम्रो स्ट्रेचरहरू आएको छ यो फार फ्लग एरिया धन्यवाद टक्राउन चाहन्छु किनभने यहाँको पब्लिकको अन बिहाफ अफ पब्लिकको तपाईँको स्ट्रेचरहरू एकदम हामीले फार फ्लङ एरियाको लागि 20 पिसेसहरू छ यहाँदेखि लगेर माथि टिम्बुङ भन्ने जग्गामा छ त्यहाँ चाहिँ पुल चाहिँ गयो भने त्यहाँ तपाईँको कनेक्टिभिटी नै छैन धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सोनाम सरलाई उहाँलाई अति नै महत्त्वपूर्ण सन्देश राख्नुभयो यो कार्यक्रमलाई यहाँसम्म सफलपूर्वक ल्याउनुमा यहाँ हाम्रो छुम्किपा म्याडमदेखि लिएर एपिएस नर्थदेखि लिएर यहाँको लोकल कार्यकर्ताहरूदेखि लिएर लोकल जनताको ठुलो सहयोग रहेको छ र हामी एउटा कुरा यही दोहोऱ्याउन चाहन्छु कि यो कार्यक्रममा यहाँसम्म ल्याउनुमा पनि गरिब जनकल्याण प्रकोष्ठ र सँगसँगै हाम्रो सामान्य मुख्यमन्त्री साहबको ठुलो हात रहेको छ उहाँको कारणले गर्दाखेरि आज हाम्रो गाउँ स्तरमा रहेको जनताहरूले पनि यो सुविधा पाइरहेको छ र फेरि हामी तपाईँलाई एकचोटि देखाउन चाहन्छु कि यहाँ तपाईँको प्रिपरेसन तपाईँ कुन तरिका रहेको छ विल चेयर्सहरूदेखि लिएर एम्बुलेन्स दुइटा लिइसकेको छ भने तमाम डक्टरहरू पनि यहाँनिर आइपुगिसक्नु भएको छ उहाँहरू आज दिउँसो आइपुगिसकेको छ भनेपछि आज उहाँलाई बस्नु प्रबन्ध पनि गरिब जनकल्याण प्रकोष्ठको टिमको तर्फबाट मिलाएको छ लगभग लगभग तपाईँको 12-13 डक्टर स्पेसली डक्टर यहाँ आइसकेको छ र सँगसँगै नर्सहरू पनि हुनुहुन्छ भने अहिलेलाई हामी तपाईँको समक्ष बिदा माग्न चाहन्छु र उहाँ हुनुहुन्छ हाम्रो जेफ्री लासा जो नर्थ डिस्ट्रिक्टका एसकेएम दर्पणका कोअर्डिनेटर पनि हुनुहुन्छ र उहाँको कारणले गर्दाखेरि आज हामी यहाँसम्म आउनुमा सफल भयो र हजुरहरूलाई भोलिको कभरेज हामी हजुरहरूलाई निरन्तर रूपमा दिने रहन्छौँ र त्यतिखेरसम्म तपाईँले हेर्दै गर्नुहोस् एसकेएम दर्पण र कृपया तपाईँ लाइक सेयर कमेन्ट गर्नुहोस् होला धन्यवाद।